यो हो अहिलेसम्मकै पपुलर कार। यसको नाम हो Traxxas TRX-4 Defender 110 स्केल। यसको पपुलर हुनको कारण के छ त गाइज? यो कार यति धेरै पपुलर हुनको कारण यहाँनिर यसको फिचरहरू हेर्नुहोस्। यति धेरै यसको यो फिचरहरू यसमा एड गरिएको छ कि, र यो कार कस्तो छ त यसलाई खोलेर हेरिहालौँ। यहाँबाट यसको बक्स मैले खोले। यसमा सुरु गाइज यो भयो यसको रिमोट, यो यसको एक्सिलेटर, यो यसको स्टेरिङ, त्यस्तै गरी यो लो गियर, हाई गियर, डिफेन्सल लक यहाँबाट हुन्छ। यसलाई पनि कसरी चलाउने हो, कारलाई पहिले निकालौँ। ओके गाइस, यहाँबाट हाम्रो कार निस्किन्छ। ओ माई गॉड, यहाँ युजर गाइड दिएको छ भने यहाँ केही यसको टुल्सहरू पनि दिएको छ। यसलाई यहाँ साइडमा राखिदिउँ गाइस। ओ माई गॉड, यसलाई ओ माई गॉड, ओ माई गॉड, यहाँ बक्सलाई यता राखौँ। वाह, ल हेर्नुहोस् त गाइस, आमामा यो कार किन्ने सक कसको नहोला। ल हेर्नुहोस् त, आमामा Traxxas TRX-4 Defender अहिलेसम्मकै पपुलर कार यो। यसलाई बडी खोल्नको लागि यहाँबाट यसको क्लिपलेस यहाँनिर टक्क खोलिन्छ। यसको बडी पार्ट्स एकदमै हार्ड प्लास्टिकको छ। ठोकिँदा पल्टिँदा फुट्ने चान्स भने कम्ती नै छ। यसको एकदम बलियो हार्ड प्लास्टिकमा दिएको छ। ब्याट्री भने यसको ब्याट्री भने 7000 mAh 7.4 भोल्टेज। तर यो ब्याट्री र यसको चार्ज भने गाडीको साथमा आउँदैन, यसलाई अलग्गै पर्चेस गर्नुपर्ने हुन्छ। र यो गाडीको दाम पनि यति धेरै महँगो छ कि किन्नको लागि कुनै पनि शपमा गएर सजिलै पाइन्न। यसलाई किन्नको लागि पहिले नै अर्डर गर्नुपर्ने छ। र यो कार USA देखि आउँछ। यो कार अर्डर गर्नको लागि भने हबी शपमा गएर यसलाई अर्डर गर्नुपर्छ र केही समयमा भने यो कार आउँछ। ओके, ब्याट्रीलाई लाएर स्टार्ट गरौँ। यसको ब्याट्री, यो यसको लक यसरी माथि उठाइन्छ र यहाँ ब्याट्री यसरी लाग्छ भने यसको लक यहाँनिर यसरी लाग्छ र यसको स्विच अन गर्नुभन्दा पहिले रिमोटलाई अन गर्नुपर्ने हुन्छ। ओके, यहाँ लाइट आइसकेको छ। अब ब्याट्रीलाई जोडौँ। ओके, यसको स्विच यहाँनिर दिएको छ। ओके, कार चालु भइसकेको छ। यसलाई फिट गरिहालौँ। ओके, जस्ट 1 मिनट। यसको वेयर यहाँनिर छ। ओके, लाइट आइसकेको छ। गाइज, यसलाई लो गियरमा यसरी
यसको डिफेन्सल अन गरेर हाई गियरमा राख्दाखेरि वाह स्पिड बढिहाल्छ। ल हेरौँ गाइस, ओ माई गॉड यसको ल हेरौँ त यसको फिचर। यति सानो साँग्रो ठाउँमा पनि यसरी टर्न गर्छ यसले, खतरा छ।